नमस्ते, युथ टिभी शोमा यहाँलाई स्वागत छ। टिम नेपोसँगको सहकार्यमा युवासँग राष्ट्र संवादको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको अन्तर्क्रियाको विषय रहेको छ पर्यावरण, वातावरण र फोहोर मैला व्यवस्थापन। नमस्ते, टिम नेपोको विभिन्न जिल्लाका युवा नेताहरूसँग आज कुरा गर्न पाउँदाखेरि मलाई निकै खुसी लागेको छ। हामी सबैलाई अवगत भएको कुरा हो, नेपालको कुल क्षेत्रफलको 44% वन सम्पदाले ओगटेको छ। धेरै कुल क्षेत्रफल ओगटेको वन सम्पदाको भने वैज्ञानिक वन व्यवस्थापन पटक्कै अवलम्बन गरिएको छैन, जसले गर्दा दिन प्रतिदिन विकास निर्माणका गतिविधिका कारण यो प्रतिशत घट्दो छ। यसरी नै वन सम्पदाको विनाश हुँदै गए भविष्यमा वन सम्पदामा देखिन सक्ने चुनौती के हुन सक्लान्। करिब 30-40 वर्ष अगाडि त्यति बेलाको सरकारले चाहिँ यो वन जङ्गल संरक्षण क्षेत्र भनेर विभिन्न जङ्गलहरूलाई चाहिँ घोषणा गर्नुभएको थियो र त्यहाँ चाहिँ रुख काट्ने र त्यहाँका जुन जनावरहरू छ त्यसको चाहिँ शिकार गर्ने कुरालाई चाहिँ प्रतिबन्धित गरिएको थियो र यसले गर्दाखेरि आजसम्म पनि धेरै हदसम्म हाम्रो वन जङ्गलहरू सुरक्षित नै रहेको हामीले देखेका छौँ। यद्यपि विगत केही वर्ष यता चाहिँ यो गुठीको सरकारको जग्गा अतिक्रमण गर्ने र वन फडानी गरेर पनि त्यहाँ आफ्नो गैर कानुनी तरिकाले आफ्नो व्यवसाय अथवा बस्तीहरू बसाउने समाचारहरू पनि हामीले धेरै सञ्चार माध्यमबाट देखिसकेका छौँ। साधारण जनताले चाहिँ गएर सरकारी जग्गा अतिक्रमण गर्ने, गुठीको जग्गा अतिक्रमण गर्ने, जङ्गल फडानी गर्ने सम्भव हुँदैन। यसकारण चाहिँ जबसम्म सरकार आफै नै यस्ता कार्यहरूलाई चाहिँ रोक्ने प्रयास गर्दैन, नियमहरू कडा लगाउँदैन, पुलिस परिचालन अलिक कडा गर्दैनन्, यो चाहिँ अलिकता गाह्रो विषय हो। जनताहरूले आफूले भोट हालेको नेतालाई पनि कहिलेकाहीँ घचघचाउन चाहिँ जरुरी हुन्छ। यसकारण यो निकै अप्ठ्यारो विषय हो, जहाँ चाहिँ नेतृत्व गर्ने, संरक्षण गर्ने व्यक्तिहरू नै जब चाहिँ वन विनाशमा लाग्छन्, देश विनाशमा लाग्छन्, निकै गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ कसरी हामीले कन्ट्रोलमा ल्याउने। जबकि यहाँ अहिले अख्तियार दुरुपयोगहरू पनि त्यति बलियो नभइराखेको बेला, जुन हाम्रो कानुन छ, कानुनहरू बलियो नभएको बेलामा, हाम्रो जुन न्यायपालिका पनि सुस्त तरिकाले हिँडिराखेको बेलामा चाहिँ एउटा चाहिँ न्यायभित्र ल्याउन चाहिँ निकै गाह्रो भएको अवस्था छ र यो नेपालको मात्र होइन, केही विकसित देशहरूको पनि यो अप्ठ्यारो चाहिँ हुन्। यसको एउटा कारण के पनि हुन सक्छ भने हाम्रो देशमा चाहिँ आय आर्जनको अन्य स्रोतहरू पनि नहुनु पनि हुन सक्छ। यसकारण चाहिँ अब गएर वन जङ्गल मास्ने, काठ काट्ने, काठको तस्करी गर्ने। सकारात्मक कुरा गर्ने हो भने धेरै जसो अहिले युवाहरूमा चाहिँ वन जङ्गल चाहिँ जोगाउनु पर्छ भन्ने एउटा चाहिँ जनचेतना आइसकेको छ र गाउँघरमा पनि यो जुन सामूहिक वन भन्ने जुन एउटा कन्सेप्ट छ, धेरै जिल्लाहरूमा चाहिँ एउटा सफल प्रयास रहेको छ कि गाउँलेहरूले नै आफ्नो एउटा चाहिँ सामूहिक वन भनेर घोषणा गर्ने र त्यसको चाहिँ काठ काट्न नदिने। अब यसलाई अझ पनि प्रभावकारी बनाउन चाहिँ के गर्न सकिन्छ भने वन कार्यालय र यो वडा कार्यालयले, नगरपालिकाले चाहिँ नजिकको वनबाट चाहिँ जडीबुटीहरू र त्यसको फलफुलहरू कलेक्सन गर्न अनुमति दिने गर्दछ र त्यसबापत केही दस्तुर तिरेर चाहिँ गाउँलेहरू गएर त्यहाँ अब जस्तो तराईतिरको जङ्गलमा जामुन फलेको छ भने जामुन टिप्न पाइने, पहाडतिर चाहिँ काफल पाकेको छ भने काफल टिप्न पाइने, काफलको बोक्रा पनि टिप्न पाइने, यी नियमहरू चाहिँ छ। र यसले एउटा राम्रो कुरा के पनि गर्छ भने काठ काट्न चाहिँ दिँदैन, काठमा चाहिँ प्रतिबन्ध लगाइएको छ भने यी बोट बिरुवाहरूमा गाउँलेहरूले आफ्नो आय आर्जन देखेको खण्डमा चाहिँ त्यसको पातबाट, फलबाट, बिउबाट र यो हरेक वर्ष हुने जुन जडीबुटीहरू छ जस्तो जटामासी भयो, सुगन्धबाल भयो, यिनीहरूको चाहिँ जडा पनि उखालेर चाहिँ जुन यसको व्यापार छ त्यो भएको खण्डमा चाहिँ वन जङ्गल हामीलाई चाहिन्छ, यही नै हाम्रो आय स्रोत हो भन्ने एउटा चाहिँ गाउँलेहरूलाई हामीले राम्ररी ट्रेनिङ दिन सक्यौँ। ट्रेनिङ चाहिँ केमा भन्दाखेरि चाहिँ कसरी चाहिँ जङ्गलबाट फाइदा लिने, तर जङ्गल चाहिँ नमास्ने। उदाहरणको लागि चाहिँ जटामासी जस्तो यो वर्षै पछि हार्भेस्ट गर्न मिल्ने जडीबुटीहरूलाई पनि 100% चाहिँ नउखाल्ने, केही जडाहरू चाहिँ हामीले छोडिदिने, त्यसमै 4-4 फिट पछि 1-1 फिट चाहिँ छोडिदिने, त्यतिकै त्यसको चाहिँ गानो चाहिँ जमिनमा रहिरहोस् र तितेपाती जस्ता कुराहरू पनि हामीले काट्दाखेरि नउखेल्ने, जडाभन्दा माथिबाट काट्ने तर नउखेल्ने। यस्ता सिम्पल ट्रेनिङहरू हामीले हाम्रो गाउँका जनताहरूलाई दिन सक्यौँ भने चाहिँ उहाँहरू नै बेस्ट माध्यम हुन्छ हाम्रो जङ्गलहरू जोगाउनको लागि। र अहिलेसम्म पनि नेपाल चाहिँ अक्सिजन प्रड्युसिङ कन्ट्रीमा आउँछ। चीन र भारतको बिचमा हामी छौँ। चीन र भारत दुईटै देश विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या बोकेको राष्ट्रहरू हो भने कल कारखाना पनि धेरै भएको राष्ट्रहरू हो र यिनीहरूको जुन प्रदूषण छ त्यसले चाहिँ नेपाललाई पक्कै पनि असर गरेको छ। जङ्गललाई जोगाउनलाई हामीले जङ्गल नजिकका गाउँका बासिन्दाहरूलाई चाहिँ कसरी हुन्छ अझ जनचेतना दिने र जङ्गललाई नै एउटा आय आर्जनको स्रोत, यो रिजेनेरेटिभ भन्छ त्यसलाई चाहिँ। रिजेनेरेटिभ भनेको चाहिँ जङ्गलमा जाने, जङ्गलका फाइदाहरू लिने तर जङ्गललाई चाहिँ नमास्ने, जङ्गललाई चाहिँ हामीले जोगाएरै राख्ने, यी सिपहरूको चाहिँ कमी छ। कुनै पनि देश विकासको लागि इन्डस्ट्री भनेको चाहिँ एउटा मेन पार्ट हो
तर तिनै इन्डस्ट्रीबाट निस्केको जुन फोहोर व्यवस्थापनमा भने कसैको पनि ध्यान दिएको देखिँदैन र इन्डस्ट्रीबाट जुन निस्केको फोहोर मैला व्यवस्थित गर्नको लागि चाहिँ हामीले के कस्तो कदम चाल्नु पर्ला र कस्तो कदम चाल्दा चाहिँ उपयुक्त होला? हामी कहाँ भएका थुप्रै कल कारखानाहरू चाहिँ धेरै पहिला स्थापना गरिएको कल कारखानाहरू हुन् र त्यति बेला चाहिँ पर्यावरणको त्यति जनचेतना थिएन। यसकारण चाहिँ कल कारखानाको जुन विषादी धुवाहरू चाहिँ त्यतिकै हावामा छोडिदिने, किनभने सस्तो पर्छ कल कारखानालाई चाहिँ त्यसरी, र हुनसक्छ त्यसलाई त्यति प्रविधिहरू पनि आएको थिएन। धुवाहरूलाई चाहिँ सफा गरेर मात्र हावामा छोड्ने उपत्यकाभित्र पनि हामीले देख्न सक्छौँ। निकै विषादी, निकै कालो धुवाहरू चाहिँ हामीले वातावरणमा त्यत्तिकै छोडेको कल कारखानाहरूलाई हामीले देख्ने गरेका छौँ। र जस्तो चिनी मिल भयो र थुप्रै कल कारखाना भयो, त्यसको विषादी पानी तरल पदार्थ पनि नदीमा गएर नाला नदीमा चाहिँ त्यतिकै जोडिदिने। त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो देशमा त अहिले पनि नदीबाट पोखरीबाट चाहिँ पानी खाने, गाईबस्तुलाई खुवाउने, कपडा धुने, जीवनोपयोगी धेरै कार्यहरू चाहिँ हामीले अझ पनि नदी र पोखरीहरूबाट डाइरेक्ट गर्ने गरेको हामीले गाउँघरमा देखेका छौँ। थुप्रै कल कारखाना छन् जुन पुराना छन् र त्यसको चाहिँ प्रदूषण सिधै हावा र पानीमा हामीले अहिलेसम्म आइराखेको देखिराखेका छौँ। अहिले पर्यावरण मैत्री नियमहरू धेरै आइसकेको छ नेपालमा पनि। यद्यपि यदि कल कारखाना नजिकका बासिन्दाहरूले चाहिँ गएर वडा कार्यालय या नगरपालिका या सिडिओ कार्यालयमा चाहिँ उजुरी दिएको खण्डमा या केस नै अदालतमा गएर हालेको खण्डमा चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गर्न चाहिँ सकिँदैन। हाम्रा जुन कल कारखाना नजिकका बासिन्दाहरू छन् उनीहरूसँगै कतिको क्षमता छ त यी कल कारखाना जसले चाहिँ प्रदूषण गरिराखेको छ त्यसलाई चाहिँ न्याय अन्तर्गत लिएर आउने, किनभने उहाँहरूले दिएको एउटा पत्रले कल कारखानालाई बन्दै पनि गर्न सक्छ। दुर्भाग्यपूर्ण एनोनिमस केसहरू भनेको चाहिँ गुमनामी केसहरू चाहिँ यो केसमा चाहिँ त्यति लागू हुँदैन, त्यसको सुनवाई हुँदैन। यसकारण चाहिँ गुमनामी केसहरू पनि गर्न नसकिएको हुनाले चाहिँ थुप्रै कल कारखानाहरू विशेष गरी तराईतिर चाहिँ अहिले पनि छन् जसको प्रदूषण चाहिँ वातावरणमा र पानीमा पनि। तराईमा जानुभयो भने जुन कल हुन्छ, चापाकल हुन्छ, त्यसको पानीमा अहिले आर्सेनिक पोइजनिङ, पानीबाट यति केमिकल गइसकेको छ जमिनमा कि तपाईँको गाउँमा तपाईँले अर्ग्यानिक फार्मिङ गरे पनि तपाईँ कहाँ आउने पानीमा चाहिँ केमिकल चाहिँ मिसिएरै आएको हुन्छ। यसको चाहिँ ठुलो समस्या छ। आगामी 20 वर्षको योजना, 30 वर्षको योजना चाहिँ के हुन सक्छ भने नेपालले प्राय जसो चाहिँ प्रदूषण ननिकाल्ने कल कारखानामा मात्र फोकस गर्ने। धेरै देशहरू छन् या भारतको पनि एउटा स्टेट छ सिक्किम, जहाँ चाहिँ अर्ग्यानिक फार्मिङदेखि लिएर प्रदूषण दिने कल कारखाना चाहिँ बन्द गर्ने र अर्ग्यानिक फार्मिङ चाहिँ कम्पलसरी गर्नेतिर स्टेटले एउटा नियम लगाइसकेको छ। भुटानको पनि यस्तै नियमहरू छन्। यसकारण चाहिँ नेपाल एउटा जो चाहिँ वातावरण मैत्री देश छ, सुन्दर देश छ, हाम्रो पर्यटन धेरै राम्रो छ। यहाँ पनि हामीले चाहिँ वातावरण मैत्री नियमहरू सजिलै लगाउन सक्छौँ र यहाँको हावा सफा भयो, पानी सफा भयो भने यसको आफ्नै एउटा हाम्रो स्वास्थ्यप्रति पनि सकारात्मक असर पर्छ भने, पर्यटनमा पनि यसको ठुलो असर पर्छ भने, कृषिमा पनि ठुलो असर पर्छ। यसकारण चाहिँ अबदेखि नम्बर 1 हामीले चाहिँ यो प्रदूषण दिने कल कारखानालाई चाहिँ हामीले परमिसन नै नदिने। नम्बर 2 प्रदूषण नदिने कल कारखानाहरू जस्तो कि टोमेटो केचपको फ्याक्ट्री भयो, सक्खर बनाउने फ्याक्ट्रीहरू भयो, अहिले त कोलु भनेर चाहिँ तराईतिर सानो मेसिन राखेको हुन्छ। यसका थुप्रै कल कारखाना छन् जसले चाहिँ देशको आर्थिक उन्नतिमा पनि सकारात्मक हुन सक्छ भने प्रदूषण पनि न्यून गर्न सक्छ। तेस्रो कुरा चाहिँ के छ भने यदि कसैले चाहिँ 100 करोड खर्च गरेर एउटा फ्याक्ट्री राख्छ भने उसले 50 लाख खर्च गरेर ती फोहोरहरूलाई चाहिँ फ्याक्ट्रीभित्रै व्यवस्थापन गर्ने पनि प्लान्टहरू राख्न सक्छन्। आजकल यस्ता मसिनहरू आइसकेको छ जुन मसिनहरूले चाहिँ हावाबाट निस्केको प्रदूषणलाई पनि सफा गरेर रिलिज गर्न सक्छ र पानी भयो या सोलिड वेस्ट छ भने त्यसलाई पनि जलाएर बिजुली निकालेर र कार्बन निकालेर चाहिँ त्यसलाई चाहिँ पेस्टिसाइडको रूपमा युज गर्न मिल्ने पनि टेक्नोलोजीहरू चाहिँ विश्वभरि आइसकेको छ र यी टेक्नोलोजीहरू हरेक वर्ष सस्तो हुँदै गएर आइरहेको छ। पक्कै पनि भारत र चीनमा चाहिँ यी मेसिनहरू सस्तो पर्ला अरू देशको तुलनामा। यसकारण चाहिँ यी मेसिनहरूमा चाहिँ बरु हामीले चाहिँ यो आयात गर्दाखेरि चाहिँ यो ट्याक्स फ्री गरिदिने ताकि कल कारखानाले चाहिँ सजिलै किन्न सकुन्। यसकारण चाहिँ कल कारखाना चाहिन्छ, कल कारखानाको विरुद्धमा म होइन, तर कल कारखानाले जुन गर्ने एउटा हावा र पानीमा जुन विषादी राखिदिन्छ, फोहोर राखिदिन्छ, त्यसलाई चाहिँ फ्याक्ट्रीभित्रै व्यवस्थापन गर्न सकिए जस्तो सुकै फ्याक्ट्री पनि नेपालमा हामीले राख्न चाहिँ सक्छौँ। तर हाललाई जबसम्म त्यो टेक्नोलोजी आउँदैन हामीले वातावरण मैत्री फ्याक्ट्रीहरूको मात्र अनुमति दिँदाखेरि चाहिँ राम्रो हो। र जुन कुराहरूले चाहिँ ठुलो प्रदूषण बनाउँछ, ठुलो प्रदूषण चाहिँ निकाल्छ, ती फ्याक्ट्रीका प्रडक्टहरू चाहिँ हामीले आयात गर्दा हुन्छ। सबै देशमा सबै कुरो बनाउनु पर्छ भन्ने छैन। हामीले आयातलाई कहिले पनि 100% रोक्न चाहिँ सक्दैनौँ। त्यसलाई चाहिँ एउटा न्यूनतम सङ्ख्यामा लान सक्छौँ, न्यूनतम प्रतिशतमा चाहिँ लान सक्छौँ, तर हामीले त्यसलाई चाहिँ न्यून गर्न सक्दैनौँ। यसकारण चाहिँ केही
फ्याक्ट्रीहरू जसको प्रडक्ट हामीलाई चाहिएको छ तर ती फ्याक्ट्रीहरूले चाहिँ प्रदूषण धेरै हावा र पानीमा दिइराखेको छ, माटोमा दिइराखेको छ भने ती प्रडक्टहरू चाहिँ हामीले इम्पोर्ट गर्दा पनि केही फरक नपर्ला। वायु प्रदूषण सूचक जसलाई चाहिँ हामी एयर पोल्युसन इन्डिकेटर पनि भन्छौँ, वायु प्रदूषण सूचकको हिसाबले हेर्ने हो भने नेपाल चाहिँ एसियाकै मोस्ट पोल्युटेड सिटीमा चाहिँ गनिने गरेको छ होइन। अनि त्यस्तै अब नेपालमा पनि थुप्रै एनजिओ आइएनजिओहरू चाहिँ स्थापना भएका छन् जो चाहिँ फोहोर मैला व्यवस्थापनमा सक्रिय रहेर काम गरिरहेका छ भनेर देखाइएको छ। र फोहोर मैला व्यवस्थापनमा चाहिँ सरकार, जनता, आइएनजिओ, एनजिओ सबैलाई चाहिँ जानकारी रहेको छ र त्यसलाई कन्ट्रोल गर्ने मेजर्सहरूको बारेमा पनि सबैजना जानकार हुनुहुन्छ। तर पनि मेरो चाहिँ यहाँले पहिलो प्रश्न छ, तर पनि हाम्रो नेपाल सरकारले चाहिँ फोहोर मैला व्यवस्थापनमा चाहिँ त्यो एरियालाई चाहिँ त्यति प्राथमिकतामा किन नराखेको होला? र यसै गरी दोस्रो प्रश्न छ, जति पनि पोलिसीहरू बनाइएको छ त्यो कन्ट्रोल गर्नको लागि फोहोर मैला त्यो चाहिँ किन राम्ररी इम्प्लिमेन्ट भएको छैन? र यो समस्या समाधान गर्न चाहिँ सरकारी एवं गैर सरकारी संस्थाहरू छन्, थुप्रै क्लबहरू छन्, आइएनजिओ एनजिओहरू छन्, उहाँहरूको तर्फबाट चाहिँ के कस्ता नीति तथा कार्यक्रमहरू चाहिँ ल्याउन र अपनाउन जरुरी छ। धेरै वर्ष पहिला हामीले सुन्ने गर्थ्यौँ बागमती नदीको सरसफाई कार्यक्रम भनेर, थुप्रै विद्यार्थीहरू पनि गए र हामीलाई लाग्यो केही एक्टिभिस्टहरूले चाहिँ आफ्नो एउटा भोलन्टियर स्वयंसेवकको हिसाबले चाहिँ यो सत्कर्म गरेको हामीले बुझ्यौँ। तर नेपाल सरकारको ती वर्षका बजेटहरू हेर्ने हो भने 100 करोड चाहिँ बागमती सरसफाइमा खर्च भएको देखिन्छ। यो दुईटै कार्य चाहिँ एउटै हो या फरक हो त्यो म भन्न सक्दिनँ, तर जहाँ 100 करोडको बागमती सरसफाइ कार्यक्रम यो 10-15 किलोमिटरको एउटा चाहिँ डिस्टेन्समा खर्च भएको छ, मलाई लाग्छ 100 करोडको मिनरल वाटर पनि हामीले बगाएको भए नदी सफा हुन्थ्यो होला। मैले भन्नुको कारण चाहिँ अलिकति आक्रोश पनि हो, किनभने यत्रो बजेट खर्च गरेपछि चाहिँ कार्य चाहिँ हुनुपर्छ कि त बजेट भएन, बजेट नै छैन र स्वयंसेवकहरू गर्छन् भने उहाँहरूले गरेको सानो कार्यलाई पनि हामीले सराहनीय गर्नुपर्छ। र जहाँ 100 करोड खर्च नेपाल सरकारले गरेको छ र त्यसको इम्प्याक्ट हेर्ने भने बागमती नदीमा लगभग 0 छ। हरेक वर्ष चाहिँ अझ फोहोर हुँदै गइराखेको छ, पानीको मात्रा अझ घट्दै गइराखेको छ। यसकारण चाहिँ ठुलो संख्यामा चाहिँ राष्ट्रिय बजेटको चाहिँ भ्रष्टाचार भएको हामीले देखेका छौँ। या भोलि यो कुराहरू आउँछ पब्लिकमा, कुनै पनि सरकारी डकुमेन्ट भनेको चाहिँ लुकाएर राख्न सकिने डकुमेन्टहरू होइन, हराउन सक्ला तर जनताले खोजेको खण्डमा चाहिँ सरकारले दिनै पर्ने हुन्छ। जनताहरू चाहिँ धेरै जागृत भइराखेका छन् सूचनाको हकप्रति चाहिँ। यसकारण चाहिँ यी बजेटहरू हामीले बागमती सरसफाइको बजेटहरू सरकारसँग माग्ने हो भने तपाईँले देख्नुहुन्छ 1 अरब भन्दा पनि बढी खर्च भएको हामीले देख्छौँ, सायद अहिले पनि छ होला। अहिले जानकी मन्दिरको सरसफाइको बजेट 1 करोड भन्दा पनि बढी छ वर्षको, तर सरसफाइ भइराखेको छ कि छैन? तपाईँ जाँदाखेरि जानकी मन्दिर कतिको सफा देख्नुहुन्छ? त्यत्रो खर्च भएको त्यहाँ हामीले त्यसमा असर देखेका छौँ कि छैनौँ? आफ्नो देशभित्रको बजेटको पनि दुरुपयोग चरम छ भने विदेशी निकायहरूको कुरा गर्ने हो भने जुन दात्री संस्थाहरू छ उहाँहरूले पर्यावरणमा फोहोर मैला व्यवस्थापनमा ठुलो रकम चाहिँ नेपाल सरकारलाई नदिएको र नेपाल सरकारलाई जतातिर बजेट दिएको त्यतातिर बढी कार्य गरेको हामीले देखेका छौँ। र डोनर एजेन्सीको चाहिँ धेरै जसो पैसाहरू चाहिँ जनतामा डाइरेक्ट पुग्ने, जनतासम्म एक्सेस हुने, कसरी चाहिँ यो विकासका बजेटहरू जुन चाहिँ विदेशबाट आउँछ त्यसको कति चरम दुरुपयोग हुन्छ भने कति उहाँहरूको पनि आफ्नै किसिमको एउटा फोकस हुन्छ जुन चाहिँ पर्यावरण मैत्री त्यति साह्रो हुँदैन। र यो फोहोर मैला कसले गर्छ त? अन्ततः हामीले कुरा गर्दाखेरि चाहिँ फोहोर मैला त आखिर हामी जनताले नै गरिराखेको हो, हाम्रै कल कारखानाले गरिरहेको हो, हाम्रै रेस्टुरेन्ट व्यवसायहरूले गरिराखेको छ भने चाहिँ हामीले फोहोर फ्याल्दाखेरि हामीलाई नै ती जनचेतनाहरू भयो भने चाहिँ हाम्रो फोहोर चाहिँ फोहोर भएर जाँदैन। एउटा अहिले भनेको छ फोहोरलाई मोहर बनाऊ भन्ने पनि हामीले क्याम्पेनहरू सुन्यौँ, तर के हुन्छ भन्दाखेरि मैले अघि पनि भने डिडिडी जब होइन, फोहोर मैला व्यवस्थापन भनेको चाहिँ यो 5 स्टार होटलमा कन्फरेन्स अटेन्ड गरेर फोटो हाल्ने फेसबुकमा जस्तो कार्य होइन। डिडिडी जब भनेको डिफिकल्ट पनि छ, डर्टी पनि छ, गनाउँछ फोहोर मैला व्यवस्थापनतिर र डेन्जरस पनि छ। कहिलेकाहीँ यो मेडिकल सरसफाइ गर्दाखेरि त्यहाँ यो सिरिन्जको सुईहरू भेटिन्छन्, हामीसँग त्यो खालि टेक्नोलोजी छैन जसमा चाहिँ हामीले एकदम सुरक्षित रूपमा चाहिँ सरसफाइ गर्न सकौँ। यसकारण चाहिँ जब हामीले फोहोर नै फ्याल्छौँ, फ्याल्दाखेरि नै हामीले चाहिँ एउटा जनचेतना बुझाइदिने हो भने चाहिँ राम्रो हुन्छ। र विदेशमा मैले के देखाएको छु भन्दाखेरि हामी गाडीमा हुँदाखेरि हामीले गरेको फोहोर चाहिँ गाडीभित्रै राख्ने र घर फर्केपछि त्यसलाई चाहिँ प्लास्टिक कागज यसरी चाहिँ छुट्याउने। यसकारण चाहिँ हामीले गर्ने फोहोर चाहिँ कमसेकम हामीले आफै पनि स्कुल कलेजदेखि नै हामीले के भन्न सक्छौँ, तपाईँसँग स्कुल ब्याग छ, कलेजको ब्याग छ, तपाईँले गर्ने फोहोर चाहिँ तपाईँले आफ्नो ब्यागमै राख्नुहोस् र स्कुलभित्र गएपछि या घरभित्र आएपछि चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुहोस्। पहिला सुरु हामीले आफै पनि सोच्नुपर्छ कि हामी सरसफाइमा कति ध्यान दिने। र मैले अघि पनि भने पर्यटनमा चाहिँ हाम्रो देश धेरै डिपेन्डेन्ट भएको छ र अब यो कोरोनाको यो जुन लकडाउन छ विश्वभरि नै, यस पश्चात पर्यटन क्षेत्रले चाहिँ अलिकता मेहनत नगर्ने भने पर्यटन आउँदैन पनि, किनभने मान्छे चाहिँ सरसफाइलाई लिएर अब धेरै जागरुक हुन्छन्। सस्तै होटलमा बसे पनि उनीहरूले सरसफाइ चाहिँ अब खोज्छन्। यसकारण चाहिँ यसप्रति हाम्रो देश जागृत भएन भने चाहिँ
हाम्रो कमसेकम पर्यटनबाट आउने पैसा चाहिँ देशलाई, जनतालाई, व्यापारीहरूलाई चाहिँ निकै न्यून भएर जान्छ। यसकारण चाहिँ यो अहिले हामीले हेऱ्यौँ कि जति सरसफाइमा ध्यान दिनुहुन्छ, जति तपाईँ आफ्नो इम्युनिटी पावरमा ध्यान दिनुहुन्छ, रोग तपाईँलाई त्यति कम लाग्छ। यसकारण चाहिँ फोहोर बसेर र अस्पताललाई लाखौँ रुपियाँ तिर्नुभन्दा त हामी एउटा निरोगी बस्नु, सफा बस्नु र आफ्नो चाहिँ इम्युन सिस्टमलाई चाहिँ बलियो राख्नु हैन, आफ्नो रोग प्रतिरोधात्मक शक्ति वृद्धिमा चाहिँ खानेकुराको मात्र नभएर सरसफाइमा पनि धेरै फरक पर्दो रहेछ भन्ने कुरा हामीले चाहिँ देख्यौँ हैन। पहिलातिर हाम्रो जुन यो वास्तुशास्त्र थियो हैन, हाम्रो देशमा पनि इन्जिनियरिङ नभएको त होइन, घरको मुख चाहिँ पूर्वतिर राख्नु भनेको कारण त रहेछ नि त, आखिर सूर्यको प्रकाशले चाहिँ कीटाणुहरू चाहिँ नाश गर्ने रहेछ। अब अहिले त जसरी हामीले अब विदेशी इन्जिनियरिङ पढ्यौँ, डिजाइन मात्र हेऱ्यौँ, पूर्व पश्चिम हामीले हेरेनौँ, यसकारण चाहिँ धेरै कुराहरू साइन्टिफिक हुँदो रहेछ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सूर्यको प्रकाशको पनि इन्जिनियरिङको पनि कति महत्त्व रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। खुल्ला रूपमा हामीले जुन फोहोर मैला फ्याल्छौँ त्यतातिर पनि हामीले कुरा गर्नुपर्छ। र मैले भने अघि पनि तपाईँले जनता स्तरबाट, युवा स्तरबाट सुरु गर्नुहोस्, तर मेयर कहाँ गएर आफ्नो युथ संस्थाहरूमा पनि यो विषयहरू चाहिँ चर्चा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। हामीले फोहोर मैला व्यवस्थापनलाई चाहिँ यसलाई चाहिँ यो नेसनल फरेन भन्दा पनि यसलाई चाहिँ हामीले लोकल विषय बनाउनु पर्छ। अहिले चाहिँ कोरोनाले गर्दा चाहिँ मास्कको प्रयोगले जथाभावी फाल्नाले चाहिँ वातावरण प्रदूषणको चाहिँ प्रमुख कारण बनेको छ। सो यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, स्पेसली चाहिँ लङ रुटमा जाँदाखेरि चाहिँ ठाउँ ठाउँमा डस्टबिनहरू हुँदैन अनि मान्छेहरू चाहिँ यत्तिकै मास्कहरू फालिरहेको हुन्छन्, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? यो कोरोनाले गर्दाखेरि मास्क, स्पेसली यो वान टाइम युज मास्कले चाहिँ नेपालभन्दा पनि बढी विदेशमा, विशेष गरी यो समुद्रसँग जोडिएको देशहरूमा चाहिँ अहिले ठुलो समस्या उत्पन्न गरेको छ। र हामी कहाँ चाहिँ बाटोमा अहिले धेरै ठाउँहरूमा मास्कहरू फ्यालिएको देख्न पाइराखेको छ। र त्यो मास्क त आफैमा एउटा फोहोर हो भने मास्कसँग यदि कीटाणुहरू त्यतिकै फ्यालिएको छ त्यसले स्वास्थ्यमा पनि डाइरेक्ट असर चाहिँ पर्छ। अहिले पनि हामीले टेलिभिजनबाट कुनै यस्तो जनचेतनामूलक सन्देशहरू हामीले देख्न पाएको, सुन्न पाएको चाहिँ छैन। तपाईको मास्क चाहिँ या त कम्प्लिटली प्लास्टिकले बनेको हुन्छ, कसैले चाहिँ कम्प्लिटली कपडाले, कटनले बनाएको मास्क पनि प्रयोग गरिराखेको छ भने कुनै कुनै मास्कमा चाहिँ कटन, प्लास्टिक र मेटल तीनटै कुराले चाहिँ बनेको हुन्छ। तपाईको मास्क पुरानो भयो, धेरै मास्कहरू चाहिँ रियुजेबल छ भने धोएर लाउन सक्ने पनि छन् भने कुनै मास्क चाहिँ विशेष गरी मेडिकल मास्कहरू, अस्पतालका मास्कहरू चाहिँ एकचोटि लगाएपछि फ्यालिदिन्छन् डाक्टरहरूले, नर्सहरूले, भोलि फेरि अर्को लगाउँछ। यसकारण चाहिँ यसको चाहिँ सही तरिकाले चाहिँ हामीले मास्कलाई चाहिँ डिस्पोज गर्ने र त्यसपछि मैले अघि भनेको जस्तै प्लास्टिक हो भने प्लास्टिकको रिसाइकलमा पठाउने, कटन हो भने त्यसलाई कागजको रिसाइकलमा पनि मिक्स गर्दा हुन्छ र मेटल राखिएको छ भने मेटल झिकेर त्यसलाई चाहिँ मेटल रिसाइकलमा राख्ने। तर त्यो गर्नुभन्दा अगाडि कमसेकम 24 घण्टादेखि लिएर 48 घण्टासम्म, 1-2 दिनसम्म चाहिँ त्यसलाई साबुन पानीमा या डिसइन्फेक्टेन्ट भित्र राखेर चाहिँ र त्यसपछि चाहिँ त्यसलाई फेरि साधारण रिसाइकल तरिकाले प्लास्टिक, पेपर, कटन भनेको पेपर हो र मेटल रिसाइकल गर्न सक्छौँ। यो गरेको खण्डमा चाहिँ मास्क चाहिँ हामीले जिरो उसमा लान सक्छौँ र यसमा अस्पतालहरूले चाहिँ धेरै ध्यान दिनुपर्ने जरुरी छ, किनभने ठुलो वेस्ट चाहिँ मास्कको चाहिँ अस्पतालहरूबाटै आउँछ दिन हो। विशेष गरी राजधानी काठमाडौँको फोहोर मैला चाहिँ कलेक्सन भएर एउटा कुनै काठमाडौँ बाहिरको धादिङको एउटा गाउँमा गएर फ्यालिने गर्छ र त्यहाँ कहिलेकाहीँ गाउँलेहरूले चाहिँ प्रोटेस्टहरू पनि गरेको हामीले न्युजमा सुन्न पाएका छौँ। हाम्रो फोहोरले कुनै गाउँलेलाई डिस्टर्ब गर्नुपर्छ भने हामीसँग त्यो कुनै अधिकार छैन। यसकारण चाहिँ मैले अघि भनेको जस्तै यसको चाहिँ अलिकता प्र्याक्टिकल ठुल्ठुला लगानीबाट ठुल्ठुलो मसिन ल्याएर चाहिँ यसलाई चाहिँ हामीले फोहोर मैला व्यवस्थापनतिर सरकारले ध्यान दिनुपर्छ। फोहोर मैला व्यवस्थापन हरेक ठुला सहरको लागि टाउको दुखाइको विषय बन्दै आएको छ, जबकि स्थानीय तहहरूको बजेटको ठुलो हिस्सा फोहोर मैला व्यवस्थापनका लागि छुट्याइन्छ। यसरी हेर्दा खर्च भइरहेको बजेटको अनुपातमा फोहोर मैलाको उचित व्यवस्थापन भइरहेको छ त? हाम्रो देशमा अझ पनि केही कुराहरूलाई हामीले प्राथमिकता दिएका चाहिँ छैनौँ, जस्तो कि पोषक र अर्ग्यानिक खानेकुरा। फोहोर मैला व्यवस्थापन भन्ने बित्तिकै त्यसमा बजेट कम छुट्याउने, त्यसमा कार्य गर्ने कर्मचारीहरूलाई चाहिँ हेप्ने, सानो दर्जा दिने, स्यालेरी पनि कम दिने। विकसित मुलुकहरूमा चाहिँ डिडिडी जब भन्छ, डर्टी, डेन्जरस, डिफिकल्ट। जस्तो कि फोहोर मैला व्यवस्थापन हेर्ने भने त्यो डर्टी पनि छ, डेन्जरस पनि छ र डिफिकल्ट पनि छ, सजिलो छैन यी कामहरू, किनभने उनीहरूको काम जटिल छ, अप्ठ्यारो छ र यसकारण चाहिँ राम्रो आय आर्जन पाइराखेको छ भने चाहिँ फोहोर मैला व्यवस्थापन अप्ठ्यारो काम भए पनि मान्छेहरू चाहिँ त्यसमा काम गर्न जान्छन्। हाम्रो आफ्नै अफिसमा र मेरो घरमा हामी चाहिँ जिरो वेस्ट भन्छौँ हैन। हरेक दिन बिहान फोहोर मैला उठाउने साइकल आउँछ र हाम्रो अफिसबाट, हाम्रो घरबाट चाहिँ लगभग न्यून हप्तामा सायद 1 पोका या 2 पोका, त्यो पनि कहिलेकाहीँ महिनामा 1 पटक हामीले चाहिँ फ्याँक्छौँ। भनेको अर्थ चाहिँ लगभग सबै फोहोर हामीले चाहिँ आफ्नो घरभित्रै, आफ्नो अफिसभित्रै व्यवस्थापन गरेका छौँ।
कसरी त भन्दाखेरि चाहिँ मैले यो भन्न खोजेको कारण चाहिँ एउटा जनचेतना पनि हो। नम्बर 1, जब हामीले फोहोर फ्याल्छौँ त्यसलाई चाहिँ हामीले एक्चुअली 6वटा क्याटेगोरीमा चाहिँ हामीले त्यसलाई छुट्याउँछौँ। नम्बर 1, कागजको एउटा हामीले बिन राखेका छौँ, प्लास्टिकको अर्को राखेका छौँ र कुहिने कुराहरू जुन चाहिँ किचनबाट आउँछ त्यसलाई हामीले तेस्रो बट्टामा राख्छौँ र त्यो कुहिने फोहोरहरूलाई चाहिँ हामीले घरकै जमिनमा गाडेर चाहिँ त्यसलाई चाहिँ मल बनाउँछौँ भने चौथो कुरा चाहिँ हाम्रो सिसा हुन्छ। सिसाहरू फुट्यो भने चाहिँ त्यसलाई एक ठाउँमा राख्छौँ। 5औं कुरा भनेको चाहिँ मेटलहरू जस्तो फलाम भयो, स्टिल भयो, यहाँसम्मको स्टेपलरको पिनहरू पनि हामीले एउटा बट्टामा जम्मा गर्छौँ र त्यो चाहिँ एक ठाउँमा जान्छ र यो 5 कुराहरू चाहिँ किन्ने व्यक्तिहरू चाहिँ घरसम्मै अफिससम्मै आइपुग्छ काठमाडौँमा। फोहोर व्यवस्थापनकर्ताहरू भन्दा पनि हुन्छ उहाँहरूलाई, किनभने उहाँहरूको कन्ट्रिब्युसन ठुलो छ तर उहाँहरूलाई चाहिँ कबाडीवाला र अन्य नाम दिएर चाहिँ हेपिन्छ तर उहाँहरूको चाहिँ पर्यावरणमा ठुलो भूमिका छ देशमा। घर घरमा गएर उहाँहरूले कागज, प्लास्टिक, फलाम, सिसा किनेर जानुहुन्छ र त्यसलाई चाहिँ उहाँहरूले फेरि फ्याक्ट्रीलाई बेच्छ जसले चाहिँ त्यसलाई रिसाइकल गर्छ र उल्टो फोहोर किने बापत उहाँहरूले पैसा पनि दिएर जान्छ। फलाम, सिसा, कागज, प्लास्टिक गनाउँदैन। हामीले दुधको प्याकेटलाई पनि के गर्छौँ भन्दाखेरि भित्र पानी राखेर सफा गरेर राखिदिन्छौँ, किनभने दुधको प्याकेट त्यतिकै फाल्ने हो भने त्यसमा किरा लाग्छ, गनाउन थाल्छ। अब आयो 5औं कुरा, जुन कुरा चाहिँ जस्तो तरकारी भयो, खानाहरूका जुन अरू वेस्टहरू हुन्छ त्यसलाई चाहिँ हामीले गाड्यो भने त्यही नै भोलि गएर अर्ग्यानिक मल हुने हो। 6औं बक्सामा चाहिँ मात्र हामीले फ्याल्नै पर्ने कुराहरू जुनलाई चाहिँ हामीले रिसाइकल गर्न सक्दैनौँ र कुहाउन पनि सक्दैनौँ त्यो मात्र चाहिँ हामीले चाहिँ 6औं बक्सामा राख्छौँ र त्यो भर्नमा प्राय 2 हप्तादेखि लिएर 4 हप्तासम्म लाग्छ। 1 महिना अगाडिको कुरा हो, सिंहदरबारभित्र 4 दिनसम्म कागज र प्लास्टिक जलाजलाई गर्यो। मैले प्रहरीलाई फोन गरेँ, प्रहरी त्यहाँ पुग्यो पनि अनि मलाई फोन गरेर के भन्नु चाहिँ त सिंहदरबारभित्र पो जलाइरहेको रहेछ, हामीले के गर्न मिल्दैन भन्दाखेरि चाहिँ राज्य परिचालन गर्ने मेन ब्रेन भनेको सिंहदरबार, त्यहाँ पनि फोहोर व्यवस्थापनको चाहिँ कुनै व्यवस्था रहेछ। त्यही भएकै प्लास्टिक जलाउनुको सट्टा बरु त्यसलाई रिसाइकल गरेको भए हुन्थ्यो अथवा सिंहदरबारभित्र नै एउटा रिसाइकल प्लान्ट, प्लास्टिकको पनि पेपरको पनि हैन। हाम्रो गोप्य कागजहरू हुन्छ हामीले अरूलाई दिन सक्दैनौँ भने तपाईले त्यही नै बसेर अन्डाको क्रेट बनाउनुस्, थुप्रै कुराहरू चाहिँ छ। यसकारण चाहिँ फोहोर व्यवस्थापनको चाहिँ कस्तो छ भने हामीले ध्यान नै नदिएको हो र यतातिर काम गर्ने व्यक्तिहरूलाई हामीले इज्जत नदिएको हो, स्यालेरी पनि राम्रो नदिएको हो। चीनमा अहिले कडा नियम के लागेको छ भने त्यहाँ एउटा क्युआर कोड दिने तपाईको प्लास्टिकमा, तपाईले किनेको सामानहरूमा र फोहोर चाहिँ बाटोमा भेटियो भने त्यो क्युआर कोडले चाहिँ कुन व्यक्तिले फालेको समेत पत्ता लगाउन सक्ने र उनीहरूलाई फाइन लगाउन सक्ने। अब त्योसम्म हामी कहिले पुगौँला नपुगौँला, तर कमसेकम जुन कम्पनीको चाउचाउको बाटोमा छ फ्यालिराखेको, हामीले धेरै पहिला जुन कम्पनीको हामीले बोतलको चाहिँ ड्रिङ्क खान्थ्यौँ, सफ्ट ड्रिङ्क, त्यो चाहिँ बोतल फिर्ता गरे नै 2 रुपियाँ 3 रुपियाँ फिर्ता हुने त्यस्तो नियमहरू थियो। यसकारण जुन पसलले तपाईँले बेचिरहेको छ त्यसको खोल या त्यसको बोतल या त्यसको टिन उनीहरूले नि फिर्ता लिँदाखेरि अर्को तपाईँलाई दिँदाखेरि चाहिँ 2 रुपियाँ 4 रुपियाँ चाहिँ त्यसमा डिस्काउन्ट दियो भने चाहिँ यो आफैमा फोहोर व्यवस्थापन चाहिँ राम्रो हुन सक्थ्यो। जुन ट्रकहरूले चाहिँ त्यो पसलमा सामान ओह्राल्छ त्यसैले त्यसको फोहोर पनि लिएर गएर रियुज गर्न पनि सक्छ, रिसाइकल पनि गर्न सक्छ। यी विषयहरूमा हाम्रो देशमा कतिको अध्ययन भएको छ विगतमा त्यो पनि हामीले हेरेको चाहिँ छैनौँ। यसमा ध्यान दिने हो भने थुप्रै आइडियाहरू तपाईँहरूले लिएर आउन सक्नुहुन्छ, आफ्नो मेयरलाई भन्न सक्नुहुन्छ, मेयरहरूले पनि यसको लागि बजेट छुट्याउन सक्छ। तर जनता स्तरबाट हुने फोहोर व्यवस्थापन छ त्यसको लागि बजेट चाहिँदैन। तपाईले आफ्नो घरमै आफ्नो बुवाआमालाई, आफ्नो छोराछोरीलाई, आफ्नो हजुरबुवा हजुरआमालाई यो बेसिक कुरा, पर्यटन जुन छ हाम्रो पहाड र हिमालमा मात्र छैन, तराईमा पनि पर्यटन बोकेको क्षमता हाम्रो थुप्रै छ। चितवन छ, बर्दिया नेसनल पार्क छ, लुम्बिनी भगवान बुद्धको जन्मस्थल छ, जनकपुर सीता माताको चाहिँ जन्मस्थल छ। यसकारण थुप्रै जिल्लाहरू छन्, कतिको सफा राख्नु भएको छ तपाईले आफ्नो पर्यटकीय क्षेत्रलाई, यसले चाहिँ धेरै फरक पार्छ। अर्को साता युथ टिभी शोको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। नमस्ते।